हेटौडा सिमेन्ट उद्योग लिमिटेड नेपालको पुरानो र सफल उद्योग हो। सिमेन्ट उत्पादन र गुणस्तरको क्षेत्रमा हेटौडा सिमेन्ट उद्योग उत्कृष्ट उद्योग हो। विक्रम सम्वत 2033 साल असोज 13 गते हेटौडाको लामो सूर्य भन्ने ठाउँमा हेटौडा सिमेन्ट उद्योगको स्थापना गरिएको थियो। कम्पनी ऐन 2021 अन्तर्गत हेटौडा सिमेन्ट उद्योग स्थापना गरिएको हो। हेटौडा सिमेन्ट उद्योग नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको छ। हेटौडा सिमेन्ट उद्योगमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा जल स्रोत तथा सिंचाई मन्त्रालय र खानी तथा भूगर्भ विभागको बराबर अर्थात् 400 किता सेयर रहेको छ। हेटौडा सिमेन्ट उद्योगले ओपीसी सिमेन्ट उत्पादन गर्दै आइरहेको छ। हेटौडा सिमेन्ट उद्योगको वार्षिक 25,000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको छ। हेटौडा सिमेन्ट उद्योगले आफूले उत्पादन गरेको सिमेन्ट शक्ति सिमेन्टको ब्रान्डबाट बिक्री वितरण गर्दै आइरहेको छ। हेटौडा सिमेन्ट उद्योगले उत्पादन गरेको शक्ति सिमेन्ट 28 ग्रेडको गुणस्तरीय र उपभोक्ताको पहिलो रोजाइमा पर्ने गरेको छ। हेटौडा सिमेन्ट उद्योगको समग्र विकास र व्यवस्थापनका लागि नेपाल सरकारले आवश्यक पहल गरिरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताउनु भएको छ। हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योगलाई मर्ज गरेर एउटै व्यवस्थापन म्यानेजमेन्ट बनाउनु पर्छ कि भन्नेतिर पनि हाम्रो होमवर्क भइरहेछ। अर्कोतिर तत्काल हामीले त्यसको म्यानेजमेन्टलाई व्यवस्थित गर्ने र त्यसले कच्चा पदार्थ अब त्यहाँ अभाव भए हुनाले उसलाई हामीले उदयपुर सिमेन्ट कारखानाबाट कच्चा पदार्थ उपलब्ध गराउने र त्यसलाई मुनाफामा कसरी लैजान सकिन्छ, त्यसका कमी कमजोरी के हुन् तिनको केलाएर अहिले मार्केटिङतिर हामी कसरी जोड दिन सक्छौँ। अब त्यसको क्वालिटी धेरै माथि छ अहिले पनि र नेपाली जनताको त्यो प्रति विश्वास पनि छ। नेपालको औद्योगिक क्षेत्रको समग्र विकास र प्रवर्धनका लागि नेपाल सरकार लागि परेको बताउनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट। नेपाल सरकार अन्तर्गतका संस्थानहरू उद्योगहरू किन यो रुग्ण भए, किन चल्न सकेनन् र हामीले निजीकरण गरेका उद्योग पनि किन चलेनन् त? एकातिर हामीले यो नेपाल सरकारले सञ्चालन गर्न सकेन, व्यवस्थापन गतिलो भएन भनेर निजीकरणतिर लग्यौँ। अर्कोतिर निजीकरणले पनि लिएका उद्योगहरू सबै ती कुनै पनि चलेनन्। आज तिनी कहाँ छन् खोज्नुपर्ने स्थिति भएको छ। त्यो भएर हामीले चाहिँ अहिले निजी क्षेत्रमा गएको उद्योगको पनि के कारणले त्यो भयो, असफल भयो, हाम्रो आफ्नै किन भयो, त्यसलाई सञ्चालन गर्न कुन मोडेलमा जानुपर्छ, अहिलेको आवश्यकता अनुसार त्यहाँ चाहिँ एउटा हाम्रो पूर्व सचिव दीपक सुवेदीको नेतृत्वमा 5 सदस्यीय एक्सपर्टहरूको समिति बनेको छ। त्यो समितिले 4 महिनाभित्र अध्ययन गरेर ल्याउने भनेको छौँ। त्यसमा टेक्निसियनहरू र म्यानेजमेन्ट बुझेको ती खालको र प्रशासन पनि बुझेको सबैलाई त्यो ल्याउन सक्ने त्यो खालको समिति छ, त्यो विज्ञहरूको। र अब त्यसको रिपोर्ट आइसकेपछि हामी फेरि आगामी कदम कसरी जाने उद्योगतर्फ भन्ने गर्छौँ। हेटौडा सिमेन्ट उद्योगले सिमेन्ट उद्योगको क्षमता वृद्धि गरी माग अनुसार आपूर्ति गर्नका लागि आवश्यक कार्य भइरहेको हेटौडा सिमेन्ट उद्योगले जनाएको छ। माग अनुसार सिमेन्टको उत्पादन तथा व्यवस्थापन गर्नका लागि हेटौडा सिमेन्ट उद्योगको क्षमता विस्तार गरी सक्षम जनशक्तिको व्यवस्थापन र नयाँ उपकरणको व्यवस्थापनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लागेको मन्त्रालयका सहसचिव समेत रहनुभएका हेटौडा सिमेन्ट उद्योग लिमिटेडका अध्यक्ष डाक्टर नारायण प्रसाद रिग्मी बताउनुहुन्छ। उद्योग मन्त्रालयले नेपालको औद्योगिक विकासका लागि आवश्यक पर्ने नीतिगत सुधारका विषयमा हामी लागि परेका छौँ। अहिले हाम्रो प्राथमिकता भनेको तिनै तहका सरकारका औद्योगिक उत्पादन र तिनको बजारीकरणका लागि तिनै तहको सरकारको समन्वय र सहकार्य हाम्रो प्राथमिकता हो। हेटौडा सिमेन्ट उद्योगको त्यसलाई अझै थप परिष्कृत र समुन्नत बनाउनको लागि
मन्त्रालयले हामी अध्ययन गरिरहेका छौँ। नेपालमा सार्वजनिक संस्थानहरू को विकास र यिनीहरूको अझै प्रगति कसरी गर्न सकिन्छ, यिनीहरूलाई नाफामा कसरी लैजान सकिन्छ, यिनीहरूको प्रवर्धन मार्फत जनताका आधारभूत आवश्यकताहरूको पुरा कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले नीतिगत सुधारहरू, अन्तर्मन्त्रालयगत समन्वयका कुराहरू र हेटौँडा सिमेन्टकै व्यवस्थापकीय सुधारमा समेत हामीले पहल कदमी लिएका छौँ। हेटौडा सिमेन्ट उद्योगको समग्र सुधार र व्यवस्थापनका लागि नेपाल सरकारले गरिरहेको पहल र आगामी दिनमा गर्न लागेको सुधारका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव समेत रहनुभएका हेटौडा सिमेन्ट उद्योग लिमिटेडका अध्यक्ष डाक्टर नारायण प्रसाद रेग्मी बताउनुहुन्छ। हेटौडा सिमेन्ट उद्योग नेपालको सबैभन्दा पुरानो गुणस्तरीय उद्योग हो भन्ने कुरामा हामी सबै जानकार छौँ। हेटौडा उद्योगले नेपालको सिमेन्ट उत्पादनमा, नेपालको पूर्वाधार निर्माणमा गरेको योगदान हामी सबैले देखेकै, बुझेकै र जानेकै कुरा हो। लामो इतिहास बोकेको यो उद्योग केही समयदेखि यता जुन गतिमा अगाडि बढ्नु पर्थ्यो त्यो गतिमा अगाडि बढेको पाइँदैन। यसका धेरै व्यवस्थापकीय सुधारहरू गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। जनशक्तिको विकास, यान्त्रिकरणको विकास, नयाँ प्रविधिहरूको भित्राएर अझै त्यसलाई समुन्नत गुणस्तरीय सिमेन्टको उत्पादन गर्ने, त्यो सिमेन्ट उत्पादनको बजारीकरण गर्ने, उपभोक्ताहरू समक्ष त्यो सिमेन्टको प्रयोगबाट हाम्रो पूर्वाधारहरू सुरक्षित हुन्छन्, पूर्वाधार गुणस्तरीय हुन्छन् भनेर प्रचार प्रसार गर्ने लगायतका कामहरूमा हामी अहिले केन्द्रित छौँ। हेटौडा सिमेन्टको पुँजीगत सुधारका साथसाथै, वित्तीय सुधारका साथसाथै त्यसको व्यवस्थापकीय सुधार गर्नको लागि त्यहाँको नेतृत्वसँग हामी निरन्तर परामर्शमा छौँ। उहाँले निर्देशन दिन्छौँ, उहाँले गर्नुपर्ने कामहरू, कार्ययोजनाहरू, उहाँको वार्षिक प्रगतिहरू, वार्षिक कार्ययोजनाहरू पनि मन्त्रालयले एकदमै नजिकबाट हामी मोनिटरिङ गरिरहेका छौँ र हामी के विश्वस्त छौँ भने हामीले केही दिनमा हेटौडा उद्योगको व्यवस्थापकीय परिवर्तन, व्यवस्थापकीय सुधार हामी देख्न सक्छौँ। हामी नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जुन औद्योगिक उत्पादन गर्ने सार्वजनिक संस्थानहरू हामीले हेर्छौँ, ती सबै सार्वजनिक संस्थानहरूले मुलुकको औद्योगिक विकासको लाई केन्द्रमा राखेर काम गर्नुपर्ने हुन्छ। जुन अहिले नाफामा रहेका उद्योगहरू छन्, प्रतिष्ठानहरू छन्, व्यवसायहरू छन्, तिनीहरूलाई अझै नाफामा लाने र घाटामा रहेका औद्योगिक प्रतिष्ठानहरूलाई थप सुधार गरेर नाफामा लैजानुपर्ने हाम्रो मन्त्रालयको दायित्व छ। यो हाम्रो मन्त्रालयको प्राथमिकता हो। हाम्रो माननीय मन्त्रीज्यूदेखि सचिवज्यू र हामी सबैको टिम अहिले सार्वजनिक संस्थानहरू, मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थानहरूलाई सुधार गर्न लागिरहेका छौँ र यो सुधार बहुपक्षीय सुधार भनौँ न, मान्छेको ह्युमन रिसोर्स म्यानेजमेन्टदेखि लिएर फाइनेन्सियल म्यानेजमेन्ट, टेक्नोलोजिकल इनोभेसन र यसको सर्भिस डेलिभरीमा अझै निपुणता ल्याउने कुरामा हामी केन्द्रित छौँ। मन्त्रालय सबै यो कार्यमा सबै सरकारवालाहरूको सहयोगको अपेक्षा राख्दछ। हेटौडा सिमेन्ट उद्योगको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै नेपालमा सिमेन्ट उत्पादन तथा बिक्री वितरणको क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील अनुभवी व्यक्तित्व हेटौडा सिमेन्ट उद्योग लिमिटेडका महाप्रबन्धक प्रेमशंकर सिंह। अहिलेको वर्तमान स्थितिमा नेपाल सरकारमा ठुलो क्यापेसिटीहरूको नेपालभित्र र लेटेस्ट टेक्नोलोजीमा आधारित धेरै सिमेन्ट फ्याक्ट्रीहरू आइसक्यो। त्यस र आउँदै क्रममा जारी भएकोले नयाँ टेक्नोलोजीमा इलेक्ट्रिसिटी कन्जम्सन, फ्युल कन्जम्सन र लेबर कस्ट धेरै कम परिराखेकोले कस्ट अफ प्रोडक्सन अहिले सिमेन्टको निकै कम भइरहेको छ। त्यसै कारणले हेटौडा सिमेन्टको कस्ट अफ प्रोडक्सनलाई पनि घटाउनको लागि हामी मन्त्रालयसँग समन्वय गरी अगाडि प्रोसेस बनाइराखेका छौँ र यो विषयमा हाम्रो कन्सेप्ट पेपर तयार भइसकेछ। हामी सञ्चालक समितिमा पेश गरेर मन्त्रालयमा दिन्छौँ र त्यसपछि मन्त्रालयबाट पास भएपछि फन्डको व्यवस्था गरेर हामीले पनि यसलाई नयाँ प्रविधिमा र लेटेस्ट इक्विपमेन्टहरू ल्याएर हामी पनि आफ्नो कस्ट मार्केटमा सर्भाइभ हुने गरी
कस्ट अफ प्रोडक्सन एक बोराको 400 रुपैयाँमा ल्याउने हाम्रो प्रयास हो। त्यसले गर्दाखेरि यस्तो उत्पादन यति कस्टमा उत्पादन गरेपछि हामी नेपालमा भएको सबै प्राइभेट इन्डस्ट्रीहरूलाई हामीले च्यालेन्ज दिन सकिन्छ, सबैसँग हामीले मतलब कम्पिटिसन गर्न पनि सकिन्छ। हेटौडा सिमेन्ट उद्योगको माग दिनादिन बढिरहेको छ, तर माग अनुसार सिमेन्ट उत्पादन हुन नसकेकाले माग अनुसार सिमेन्ट उत्पादन गरी उद्योगको समग्र विकास र व्यवस्थापनका लागि प्रयास भइरहेको हेटौडा सिमेन्ट उद्योग लिमिटेडका महाप्रबन्धक इन्जिनियर प्रेमशंकर सिंह बताउनुहुन्छ। हाम्रो जति माग आउँछ हामीले आपूर्ति गरिरहेछौँ। हाम्रो माग आपूर्ति ब्यालेन्स छ, त्यस्तो प्रब्लम छैन। खास गरी बिचमा हामीले अलिकति डेडिकेटेड फिडरको कारणले, प्राधिकरणको कारणले हामीलाई अलि अप्ठ्यारो भएको 2-3 वर्ष बित्यो। तर अहिले नेपाल सरकारले निर्णय गरेर प्राधिकरणको पनि डेडिकेटेड सबैको हटाइसकेकोले अब हामीले त्यस्तो प्रब्लमहरू छैन। अझको समयमा हेटौडा सिमेन्ट लामो समयसँग चल्ने संस्था छ र बन्न पनि सक्छ र हामी बनाउनको लागि प्रयासरत छौँ। यसको लागि हामीले क्यापेसिटी इन्हान्समेन्ट गरी कस्ट अफ प्रोडक्सन नघटाइकन कुनै अर्को विकल्प छैन। हामीले कस्ट अफ प्रोडक्सन घटाउने नै एउटा विकल्प हो। त्यो विकल्प भनेको कोइला कन्जम्सन, बिजुली कन्जम्सन र श्रम कस्ट घटाउने हो। यो 3टा कस्ट हामीले प्राइभेटभन्दा तलसम्म झार्न सके भए हामी हुन्छौँ र यो हामीले अलिकति यसको क्यापेसिटी जस्तो आजको समयमा 750 टनमा कस्ट अफ प्रोडक्सन धेरै हाई हुन्छ। यसलाई कम्तीमा 2000 टनभन्दा माथि जानुपर्छ र हामीसँग अलिकति लाइमस्टोनको समस्या छ। हामी नेपाल सरकारसँग एउटा खानीको लागि रिक्वेस्ट पनि गरिराखेको छु। एउटा खानी लिएर यसको हामीले अहिले क्यालकुलेट गरेको हामीले 2800 मेट्रिक टन पर डे बनाउनेतिर हामी लागिराखेको छौँ र 2800 मेट्रिक टन पर डे बनाएपछि यसको सारै समस्या समाधान हुन्छ र यो मलाई लाग्छ कि आगामी फेरि 25-30 वर्षको लागि नेपालमा हाम्रो नेपाली जनताको सेवा गर्नको लागि सक्षम तयार हुन्छ। हेटौडा सिमेन्ट उद्योगको प्लान्ट र खानी सञ्चालनको हालको अवस्था कस्तो छ त भनी हामीले उद्योगका कामु नायब महाप्रबन्धकहरू इन्जिनियर नवीन कुमार कर्ण र इन्जिनियर कामेश्वर प्रसाद मिश्रलाई सोधेका छौँ। यो प्लान्ट चाहिँ 2043-2042 साल मसिरदेखि सञ्चालनमा आएको। यत्रो लामो समयदेखि सञ्चालनमा भएर सिमेन्ट प्लान्ट चाहिँ यो नेपाल सरकारको सबभन्दा पुरानो सिमेन्ट प्लान्ट हो र यसको के छ भने अपरेसन सिस्टम चाहे मेसनरीहरू अलिकति पुरानो भएर यसको प्रोडक्सन कोस्टहरू हाई हुन गएको छ। त्यसले गर्दाखेरि अब जुन नयाँ सिमेन्ट प्लान्टहरू आइरहेको छ त्योसँग कम्पिटिसन गर्नको लागि धेरै कुराहरू यसले परिवर्तनको जरुरी छ र क्यापासिटी पनि इन्हान्समेन्ट गर्ने किसिमको सिचुएसन छ। जबसम्म यो क्यापासिटी बढ्दैन र हाम्रो यो प्रोडक्सन कस्ट कम हुँदैन तबसम्म यो प्राइभेटसँग कम्पिटिसन गरेर यसलाई अगाडि बढाउन अलिक मुस्किल पर्छ। तापनि हामी यसमा चाहिँ लागि परेको हौँ। कसरी यसलाई चाहिँ हाम्रो महाप्रबन्धकजीले पनि लागिराख्नु भएको छ। यसलाई कसरी चाहिँ नयाँ प्रविधिहरू ल्याएर कसरी प्लान्ट इन्हान्समेन्ट गर्ने, कसरी चाहिँ यसलाई चेन्ज गर्ने भनेर कुरा पनि योसँग नभइरहेछ। अब खानी सञ्चालनमा यस्तो छ, हामीलाई अहिलेको रूपमा सबभन्दा बढी समस्या हाई ग्रेड लाइमस्टोनको प्रब्लम छ। लो ग्रेड लाइमस्टोनको प्रब्लम छैन, किनभने हाम्रो जुन यो पोखरेबाट आउनुपर्ने लाइमस्टोन छ त्यसको अलिकति क्वालिटी त्यो हिसाबको मिट भइरहेको छैन हैन। त्यसका कारण जोगीमाडाबाट जुन आइरहेको छ त्यसमा चाहिँ लाइमस्टोन वाडीबाट जुन आइरहेको लाइमस्टोन छ त्यसको क्वान्टिटी कम छ। त्यसकारण चाहिँ हामी सरकारसँग पनि अनुरोध गरिरहेको छौँ जहिले पनि एउटा हाई ग्रेड माइन्स भयो भने हामी यसलाई चाहिँ लामो समयसँग सञ्चालन राम्रोसँग गर्न सक्छौँ। 3टा माइन्स छ, जोगीमारा माइन्स छ, उखरी माइन्स छ, अनि यो 2टा रम्मजुवा माइन्स। यो 2टाको जुन छ नि लाइमस्टोन हामी चाहिँ ट्रकमा यहाँ ल्याउँछौँ र त्यसलाई अब जुन छ नि जोगीमारा भनेको हाई ग्रेडको हो, उखरे भनेको अब लो ग्रेडको, त्यो 2टालाई जुन छ नि मिक्स गरेर हामी सिमेन्ट ग्रेड बनाउँछौँ। सिमेन्ट ग्रेड बनाइसकेपछि अब क्रसरमा आइसकेपछि क्रसिङको काम गर्छ। अनि क्रसिङ भइसकेपछि त्यसलाई जुन छ प्रोसेसिङमा अब मेटेरियल ट्रान्सपोर्टेसन सिस्टममा प्रोसेसिङ गरेर र मिलमा ल्याउँछौँ। र मिलले ग्राइन्डिङ गर्छ। ग्राइन्डिङ गरिसकेपछि अब प्रोसेसिङ सिस्टममा किलमा आउँछ। किलमा जुन छ नि बर्डिङ भइसकेपछि 1400 डिग्री टेम्परेचरमा पुगेपछि अब क्लिक्राइसन फर्म हुन्छ। त्यो क्लिक्राइसन फर्म भइसकेपछि हामी जुन छ नि 8000को 2टा हामीसँग स्टोरेज साइलो छ। त्यो स्टोरेज साइलोमा हामी स्टोरेज गर्छौँ र त्यहाँबाट जुन छ हाम्रो प्रोसेसिङ जुन छ सिमेन्ट बिलको प्रोसेसिङ चालु हुन्छ। सिमेन्ट बिलको भइसकेपछि अब त्यहाँबाट हामी मेटेरियल ट्रान्सपोर्टेसन सिस्टमले क्लिङ्करलाई जुन छ नि
त्यहाँबाट अब सिमेन्ट मिलमा आउँछ। सिमेन्ट मिलले अब क्लिङ्करलाई ग्राइन्डिङ गरेर त्यसपछि अब सिमेन्ट बनाउँछ। सिमेन्ट बनाइसकेपछि पुनः जुन छ नि ट्रान्सपोर्टेसन सिस्टमको हेल्पले प्याकिङमा जान्छ। प्याकिङमा गइसकेपछि अब जुन छ हाम्रो पोल्ट्री प्याकरको थ्रु हामी प्याकिङ गर्छौँ। प्याकिङ गरिसकेपछि हाम्रो जुन छ मेटेरियल फाइनल प्रोडक्ट मार्केटमा जान्छ। प्रोसेस भनेको हाम्रो यही हो। क्यापेसिटी भनेको हाम्रो 750 टिपिडीको हो। हेटौडा सिमेन्ट उद्योग लिमिटेडलाई प्रभावकारी र आधुनिक रूपमा सञ्चालन गर्नका लागि प्रविधि र जनशक्ति व्यवस्थापनको अवस्था कस्तो छ त हेटौडा सिमेन्ट उद्योग लिमिटेडका कामु प्रबन्धक हितरत्न साके र प्रशासन विभाग प्रमुख भक्तिराम श्रेष्ठ। अब अहिलेको अवस्थामा चाहिँ हेटौडा सिमेन्ट सरकारी उद्योग गुणस्तरमा राम्रो, बजार मूल्य अरू प्राइभेटभन्दा अलिकति केही मात्रामा महँगो छ। जनताहरूले चाहिँ अब यहाँको चाहिँ सिमेन्ट चाहिँ महँगो भएको कारणले अलिअलि गुणस्तर चाहिँ हेरेको थिएन उनीहरूले, खालि प्राइस मात्रै हेरेर चाहिँ खरिद भइरहेछ। त्यही पनि हाम्रो जुन प्रयास चाहिँ विज्ञापन पनि भइरहेछ हाम्रो सिमेन्टको लागि। गुणस्तरको चाहिँ हामीले चाहिँ कम्प्रोमाइज भएको छैन। गुणस्तर राम्रो भएकोले गइ पनि रहेको छ। अहिलेको चाहिँ अवस्थामा नगएको भन्न मिल्दैन। अहिले हामीले चाहिँ अब बिक्री बढाउनको लागि चाहिँ अब ठाउँ ठाउँमा हाम्रो डिपो पनि खोल्ने प्लानिङ छ। मार्केटिङको लागि चाहिँ हाम्रो चाहिँ शाखा चाहिँ अब विभिन्न ठाउँमा गइरहेको पनि छ। अहिलेसम्म त होर्डिङ बोर्डहरू राख्ने कुरा पनि भइरहेछ होइन सर। मूल्य त अब अलिअलि समायोजन हुँदै गएको छ। पहिलाभन्दा त अलिक सस्तो नै छ अहिले पनि। हेटौडा सिमेन्टमा सिमेन्ट इन्डस्ट्रीमा लामो अनुभव प्राप्त गरेका खारिएका दक्ष जनशक्तिहरू चाहिँ छन्। यसलाई निरन्तरता दिनेतर्फ हामी अझ प्रयासरत छौँ। यही दक्ष जनशक्तिबाट नै उच्च गुणस्तरको सिमेन्ट उत्पादन गरी आम उपभोक्तालाई वितरण गर्न हामी सफल भएका छौँ। हेटौडा सिमेन्टको सुरक्षा लगायत आन्तरिक र बाह्य स्थितिहरूको चाहिँ अनुगमन गर्न हामीले महत्त्वपूर्ण स्थानहरूमा सिसी क्यामेरा जडान गरी सोको चाहिँ महाप्रबन्धकको कार्यालय र प्रशासन प्रमुखको कार्यकक्षबाट हामीले नियमित रूपमा अनुगमन गर्ने गरेका छौँ। हेटौडा सिमेन्ट उद्योग लिमिटेडले उद्योगका लागि आवश्यक कार्य गर्दा नेपाल सरकारको खरिद ऐनमा आधारित रहेर कार्य गर्ने गरेको उद्योगका खरिद विभाग प्रमुख प्रदीप कुमार पौडेल बताउनुहुन्छ। सार्वजनिक खरिद ऐन अन्तर्गत रहेर बोलपत्र प्रक्रिया, कोटेसन प्रक्रिया र स्थानीय खरिद प्रक्रियाको परिधिहरू टेकेर हामीले चाहिँ उद्योगलाई आवश्यक पर्ने राम्रा सामानहरू खरिदहरू प्रयोग गरेका छौँ। वर्तमान अवस्थामा हेटौडा सिमेन्ट उद्योगको आर्थिक अवस्था कस्तो छ त भनी हामीले उद्योगका वित्त तथा लेखा विभाग प्रमुख सीता गिरीलाई सोधेका छौँ। लेखा प्रणाली त नेपालसम्मको मापदण्ड अनुसार भइ नै रहेको छ। नियमित लेखा परीक्षण कार्य सम्पन्न भइरहेको छ। प्रत्येक वर्ष महालेखा नियन्त्रणबाट नै लेखा परीक्षण कार्य भइरहेको छ। त्यसका रिपोर्टहरू पुरै तन्दुरुस्त हामीसँग छन्। नेपाल सरकारको स्वामित्व भएको हुनाले अब यहाँको जुन सिमेन्ट बिक्रीलाई अझ हामीले राम्रो रूपमा बाहिर पठाउन सक्यौँ भने, अन्य सहरहरू पनि पठाउन सक्यौँ भने र यहाँ उत्पादन बढाउन सक्यौँ अझै राम्रो आर्थिक अवस्था हुँदा। अहिलेसम्म त्यस्तो नराम्रो आर्थिक अवस्था चाहिँ छैन। हेटौडा सिमेन्ट उद्योगबाट उत्पादित सिमेन्टलाई गुणस्तरीय र विश्वसनीय बनाउन उद्योग लागि परेको उद्योगका गुण नियन्त्रण विभाग प्रमुख गङ्गाराम सुवेदी बताउनुहुन्छ। हाम्रो उद्योग चाहिँ 2033 सालमा स्थापना भएर चाहिँ 2022 सालदेखि चाहिँ आफ्नै टिन्डा खानेको गुणस्तरीय चुनढुङ्गा प्रयोग गरी चाहिँ क्वालिटी सिमेन्ट बनाउँदै आइरहेका छौँ। हामीले अहिले तत्काल चाहिँ फलो गर्ने भनेको चाहिँ एनएससी स्ट्यान्डर्ड फलो गर्छौँ। सँगसँगै हामीले चाहिँ डिन प्रविधि डिन स्ट्यान्डर्ड पनि फलो गरिरहेका छौँ, जसमा चाहिँ हामीले चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ र सँगसँगै बेन्डिङ स्ट्रेन्थको कुरा गर्छौँ। र हाम्रो सिमेन्ट चाहिँ अरूभन्दा फरक छ, राम्रो छ भन्ने कसरी भन्न सक्छौँ भन्ने दाबी गर्छौँ भन्दाखेरि चाहिँ हाम्रोमा सिमेन्टमा चाहिँ म्याग्नेसिया सधैँ 3% भन्दा कम हुन्छ होइन। जहाँ कि हाम्रो चाहिँ एनएसले भनेअनुसार चाहिँ 5% टार्गेट हुन्छ। हाम्रो चाहिँ सधैँ बिलो 3 हुन्छ र इन्सोल्युबल रेसिड्यू हाम्रो सधैँ बिलो 1 हुन्छ, जुन चाहिँ एनएसको टार्गेट अनुसार चाहिँ 2 हो। र साथसाथै हाम्रो चाहिँ एनएसले भनेको हाम्रो ब्लेन्ड भ्यालु चाहिँ 2250 भन्छ, तर हामी सधैँ त्यो 3000 माथि राख्छौँ। जसको कारणले गर्दाखेरि हाम्रो सिमेन्ट चाहिँ एनएसले तोकेको मिनिमम
33 ग्रेड भए तापनि हाम्रो चाहिँ सिमेन्ट चाहिँ सधैँ 43 ग्रेड प्लस नै हाम्रो चाहिँ स्ट्रेन्थ देखाइरहेको छ। हाम्रो सरकारी उद्योग भएको कारणले गर्दाखेरि चाहिँ हामीले प्रोडक्सन भन्दा पनि क्वालिटी प्रोडक्सनमा चाहिँ बढी जोड दिन्छौँ, जस कारणले गर्दाखेरि चाहिँ आजसम्म चाहिँ आम उपभोक्ताहरू चाहिँ हामीलाई कुनै पनि गुनासो लिएर आउनु भएको छैन र सधैँ बजारमा चाहिँ उहाँहरूको पहिलो रोजाइ भनेको चाहिँ हेटौँडा सिमेन्ट नै हुने गर्छ। हेटौडा सिमेन्ट उद्योगको सिमेन्ट मिलबाट हुने गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै उद्योगका सिमेन्ट मिल प्याकिङ प्रमुख रामचरित्र सिंह, नयाँ मेसिन जडान भएको रोटरी प्याकरबाट हामीले 50 केजीको बोरा लोड गर्छौँ नि, यो यही मेसिन हो। यो भारतको कन्वे सिस्टमले हामीलाई सप्लाई गरे हो। यो मेसिनबाट अहिले दैनिक हाम्रो पर्फर्मेन्स राम्रै छ। अहिलेसम्म राम्रो वेट ब्यालेन्स हुन्छ, वेट एकदम 50 केजी प्लस माइनस केही छैन, एकदम टुटल्समा छ। र यसमा हामीले नयाँ अहिले के प्रविधि लगाएको छौँ भने ब्याच नम्बर समेत राख्ने गरेका छौँ। विकली, मन्थली, इयरली 3टा आउँछ हाम्रो बोरामा प्रिन्टर भएर। हेटौडा सिमेन्ट उद्योगको गुणस्तरीयता, विश्वसनीयता र खानी सञ्चालनको अवस्थाका बारेमा जानकारी दिनुहुँदै उद्योगका सहायक प्रबन्धक अशोक गौतम, उद्योगका खानी सुपरिटेन्डेन्ट हरिनारायण चौरसिया र खानी अधिकृत रमेश राज विष्ट, हेटौडा सिमेन्ट उद्योगको उत्पादन शक्ति ब्रान्डको शक्ति सिमेन्ट आम उपभोक्ताको 1 नम्बर रोजाइ हुनुको कारण यसको गुणस्तर नै भएकोले आम उपभोक्तालाई निर्धक्कसँग यसको उपयोग गरिदिनु हुन अनुरोध गर्दछु। यो हेटौडा सिमेन्टको मुख्य खानी ओख्रे खानी भन्ने ठाउँ हो। यहाँ चाहिँ हाम्रो खानी चुन ढुङ्गा उत्पादन गरी क्वालिटीको ढुङ्गाहरू लगी उत्पादन गर्ने भन्ने हाम्रो लक्ष्य हुन्छ र हामीले त्यो कामको लागि निरन्तर यहाँ गरिरहेछौँ। अहिले हाम्रो मेसिनहरू लागेर त्यस सम्बन्धित चाहिँ काममा द्रुत गतिमा हामी गरिरहेका छौँ। यस खानीबाट टेन्डर प्रथाद्वारा चुन ढुङ्गाहरू उत्खनन गरी कारखाना स्थलसम्म पुर्याउने ठेलाले जिम्मा हुन्छ। हामी खानी हेरी उच्च गुणस्तरीय चुन ढुङ्गा हेटौडा सिमेन्टमा पठाउँछौँ। घर निर्माण गर्दा हेटौडा सिमेन्ट उद्योगबाट उत्पादित सिमेन्टको प्रयोग गरिरहनुभएका उपभोक्ताहरूलाई हेटौडा सिमेन्ट उद्योगबाट उत्पादित सिमेन्ट नै किन प्रयोग गर्नुभयो, हेटौडा सिमेन्टको गुणस्तर र विश्वसनीयता कस्तो पाउनु भएको छ त भनी हामीले सोधेका छौँ। भूकम्प आउने ताका मैले घर बनाएको छु, त्यसमा चाहिँ मैले सम्पूर्ण हेटौडा सिमेन्ट प्रयोग गरेर नजिकै डिपो नपाउँदा पनि खोजी ल्याएर मैले हेटौडा सिमेन्ट नै गुणस्तरीय चाहिँ सिमेन्ट प्रयोग गरेको र म अहिले ढुक्क छु। मेरो घर यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, गुणस्तरीय सिमेन्टले बनाएको घर, एकदम केही कम्प्लेनै छैन, न केही उकिएको छ अरू केही भएको छ, एकदम गुणस्तरको भरपर्दो सिमेन्ट छ। त्यसले गुणस्तर सिमेन्ट नै राम्रो र भरपर्दो चाहिँ मैले महसुस गरेर अरूको कुरा सुन्दा र मैले गर्दा राम्रो देखेर मैले प्रयोग गरेको। मैले पनि हेटौडा सिमेन्ट प्रयोग गरेको, यसको क्वालिटीमा एकदम राम्रो छ र यो बलियो। अहिलेसम्म त्यस्तो कुनै यसमा कम्प्लेनहरू चाहिँ मैले देखाएको छैन। एकदम राम्रो उपयुक्त उत्कृष्ट हेटौडा सिमेन्ट हो। हेटौडा सिमेन्ट साध्यै राम्रो। मैले 2-3टा घर बनाई हेटौडा सिमेन्ट मात्रै प्रयोग गरेँ। हेटौडा सिमेन्ट यति राम्रो छ कि त्यसले पकड राम्रो लिन्छ र घर मजबुत बनाउँछ। पैसा तिरिकन हेटौडा सिमेन्ट जस्तो राम्रो मलाई अरू कुनै पनि लाग्दैन र घर ढलानदेखि लिएर गाह्रो सबै मैले हेटौडा सिमेन्टले प्रयोग गरेँ र अहिले म ढुक्क छु। हामीहरूले घर बनाउँदाखेरि चाहिँ यही हेटौडा सिमेन्ट प्रयोग गरेका थियौँ। यो राम्रो छ। साथीभाइहरू अरूले पनि आफन्तहरूले पनि यही हेटौडा सिमेन्ट प्रयोग गर्नु होला। यसमा गुणस्तर राम्रो छ। यो ओपिसी सिमेन्ट हेटौडा सिमेन्ट प्रयोग गरेँ। यो उच्च गुणस्तरीय र भरपर्दो पनि छ। सबै ग्राहक महानुभावहरूमा सन्तुष्टिका साथ यो सिमेन्ट प्रयोग गर्न सल्लाह दिइरहेका छन्। हजुरहरूले पनि यो सिमेन्ट प्रयोग गर्ने सल्लाह दिन्छु। नेपालमा सिमेन्ट उत्पादनका लागि कच्चा पदार्थ नेपालमै पाइने गरेको छ। कच्चा पदार्थ नेपालमै पाइने भएका कारण नेपालमा सिमेन्ट उत्पादन गर्न सहज भएको हेटौडा सिमेन्ट उद्योगका महाप्रबन्धक इन्जिनियर प्रेमशंकर सिंह बताउनुहुन्छ। नेपालमा सरकारी स्तरबाट सञ्चालित हेटौडा सिमेन्ट उद्योगबाट उत्पादित सिमेन्टको माग दिनादिन बढिरहेको छ। नेपालमा निजी क्षेत्रबाट सिमेन्ट उद्योगहरू स्थापना हुने क्रम पनि दिनादिन बढ्दो छ।
आधुनिक र स्रोत साधन सम्पन्न नयाँ सिमेन्ट उद्योगहरूसँग प्रतिस्पर्धा गरी उद्योगलाई आधुनिक, विश्वसनीय, भरपर्दो र गुणस्तरीय बनाउनका लागि हेटौडा सिमेन्ट उद्योगले आफूलाई आधुनिक, पुरस्कृत र प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता देखिएको छ। यसका लागि नेपाल सरकारले हेटौडा सिमेन्ट उद्योगको क्षमता विकासका साथसाथै सक्षम जनशक्तिको व्यवस्था गरी उद्योगका लागि आवश्यक पर्ने साधन स्रोत उपलब्ध गराई उद्योगलाई सिमेन्ट उत्पादनको क्षेत्रमा नेपालकै उत्कृष्ट, भरपर्दो, गुणस्तरीय र विश्वसनीय बनाउनु पर्ने सरकारवालाहरू बताउँछन्।